हिजो जीटीए का मुख्य कार्यपाल अनित थापाले बहुउद्देशीय गार्लाङ स्टेडियमको विधिवत उद्घाटन गरे, जसको उद्घाटन कार्यक्रम बीचै दार्जीलिङ र कालेबुङ फुटबल टीममाझ एक डे नाइट फुटबल प्रतियोगिताको पनि आयोजना गरियो, जसमा कालेबुङ विजयी बन्यो। जीटीएका मुख्य कार्यपाल अनित थापा 2018 जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन रहदा नै गार्लाङ स्टेडियमको निर्माण कार्य सुरु गरिएको थियो, जसमा 88,42,000 रुपियाँ बराबरको खर्च गरिएको विभागीय सूत्रबाट जानकारी पाइएको छ। एकजनाले छिटो पढिदिनुहोस् त। यो राम्रो बाटोमा जाने सायद प्रथम एसपीले होला दार्जिलिङको जो आफ्नो पकेटबाट पैसा दिएर टुर्नामेन्ट हुन्छ तिनीहरू उहाँ प्रत्येक फुटबल टुर्नामेन्टमा स्पोर्ट्समा इभेन्टमा हामीलाई सहयोग गरिरहनु भएको छ र हामीले यो लप्चु पेसोकमा एउटा स्पोर्ट्स हब बनाउनु खोजेको कारण चाहिँ यो दार्जिलिङ कर्सियङ कालिम्पोङको बिचको थियो हो मिड प्लेस भइसक्यो र मिड प्लेसमा हामीले राखेको चाहिँ सबै क्षेत्रहरू जिटिए क्षेत्रको एउटा चुन्यौँ र राम्रो ढङ्गले बनायो जुन सुधारले पनि बनायो र धेरै इभेन्टहरू यहाँ गर्न सकिन्छ। नाइट गेम पनि सायद हाम्रो जिटिए क्षेत्रमा पहिलो स्टेडियम होला छ नाइट गेम हामीले गर्न सकिन्छ र
जति पनि हाम्रो प्लेयरहरू थियो पहाडबाट सेलेक्ट भएर मधेस जान्थ्यो उहाँहरूलाई नाइट गेममा खेल्नुलाई धेरै असुविधा पर्नु भएको हामीले महसुस गर्यो. त्यो पनि हामी पनि एउटा वर्षमा म एउटा युपिएफसी युनाइटेड स्पोर्ट्स क्लबसँग जोडिएको छु र हाम्रो त्यहाँको प्लेयरहरू हामीले बाहिरबाट लगेर उहाँले भोग्दै गरेको कुरा हामीले थाहा भएको कुरा हो. र यहाँ अब जो नाइट गेम प्लेयरहरू उहाँहरू प्र्याक्टिस गर्नु सक्छ बस्ने ल्याउँछ धेरै फेसिलिटिज र अझै यसलाई बनाउँदै बनाउँदै लानुपर्छ. र हाम्रो जिटिए क्षेत्रको लागि एउटा स्पोर्ट्स हब भन्ने जो स्पोर्ट्स प्लेयरको लागि एउटा ठुलो उपलब्धि हो त्यसरी नै हामीले काम गर्दै जानुपर्छ. र गभर्मेन्टसँग मिलेर काम गर्दाखेरि धेरै कुरा हुन्छ भनेर हामीले 2017 जुन गभर्मेन्टसँग मिलेर काम गऱ्यौँ र राम्रो ढङ्गले काम गऱ्यौँ र काम हुँदै जाँदैछ. त्यो काम गर्दाखेरि धेरैजनाले हामीलाई के भन्दै जाँदैछ हामी भन्नेपट्टि र सुन्नेपट्टि जानु हुँदैन आफ्नो काम लगातार गर्नुहुन्छ. काम गर्दै गर्दा देख्नुभयो तपाईँहरूले हिजो अस्ति हामीसँग अपोजिसन गरेको लडेको समाजहरूले हाम्रो कामको स्वरूपले गर्दा हामीसँग समर्थन दिलाउनु भयो. र त्यस्तै काम राम्रो गर्दै गयो भने 2017 हामी निक्लिँदाखेरि पहाडको अवस्था कस्तो थियो र अहिले कस्तो भयो तपाईँहरू 5 वर्ष एटलिस्ट शान्तिसँग आफ्नो ढङ्गले आफ्नो प्रकारले तपाईँहरू बाँच्नु जिउनु पाइरहनु भएको छ. नभए हर हमेसा पहाड बन्द हुन्थ्यो पहाडमा झमेला हुन्थ्यो जहिले पनि हामीले प्रोग्रेसिभ पहाड बनाउनु सकेनौँ आफ्नै पहाडमा हामीले भत्कर हुनु र अब फ्युचरमा हामी यस्तै प्रोग्रेसको काम गर्दै जाउँ. किनभने स्पोर्ट्स भन्ने कुरा यो क्षेत्रबाट इम्प्लोइमेन्ट जेनेरेट स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ. स्पोर्ट्समा डिसिप्लिन मेन्टेन हुन्छ. जो स्पोर्ट्समा सम्बन्धित छ डिसिप्लिन भएर राख्नु हुन्छ. स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट गर्दै हुन्छ. उहाँहरू पुलिसमा भर्ती हुन्छ कोटामा आउँछ आर्मीमा भर्ती हुन्छ राम्रो स्पोर्ट्स प्लेयर जन्मियो भने उहाँहरूले आफ्नै हिसाबले पनि अन्य महिनामा ठुल्ठुलो कप्यो उहाँहरूलाई जान्छ. र हाम्रो पहाडमा इम्प्लोइमेन्ट एउटा स्पोर्ट्स सेक्सनले पनि जेनेरेट भएर जान्छ. जुन हाम्रो इलेक्सनको टाइममा हामी इम्प्लोइमेन्ट सेक्टरमा ध्यान दिएर जान्छौँ भनेर भनेको छु. र तपाईँहरूलाई जिटिए क्षेत्रलाई जति पनि स्पोर्ट्स लभरहरू आजको लागि राम्रो दिन हो खुसीको दिन र सबै सबैलाई शुभकामना दिँदै आज यस यस्तो राम्रो दिनमा लामो नभनौँ त्यसै म लामो बोल्दिनँ पनि र धेरै धेरै शुभकामना धन्यवाद.